गर्दै आइरहेको छु तर आज चाहिँ मैले यस्तो प्रडक्ट लिएर आएको छु जुन हजुरहरूको डे टु डे लाइफमा चाहिँ हजुरहरूलाई नभई नहुने त्यसको नाम चाहिँ हजुरहरूलाई मैले इन्ट्रोमा देखाइदिइसकेको छु यस द्याट इज Nivea Antiperspirant whitening deodorant roller. So यो चाहिँ Nivea-को Antiperspirant whitening roller हो जुन चाहिँ हामी underarms जुन आर्मपिट भन्छौँ हामीहरू आर्मपिटमा लगाउँछौँ. सो यो चाहिँ डे टु डे लाइफमा सबैले लगाउनै पर्ने हो र यसको आज मैले हजुरहरूलाई रिभ्यू गर्दैछु. सो यसको रिभ्यू गर्नुभन्दा अगाडि यदि हजुरले मेरो च्यानलमा लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने hit the bell icon. So let's start the review. यो चाहिँ लेखिएको छ Nivea Antiperspirant whitening 48 hours protection skin nutrients and vitamins लेखिएको छ अगाडिको जुन यो पोर्सनमा चाहिँ. ब्याक साइडमा भन्नुहुन्छ भने whitens, smoothens skin and tighten pores with skin nutrients and vitamins लेखिएको छ. Reliable 48 hours antiperspirant protections that cares for your skin, no ethyl alcohol, skin tolerance, dermatologically proven. अनि डाइरेक्सनमा यहाँ लेखिएको छ डु नट एप्लाई टु इरिटेट अर ड्यामेज स्किन लेखिएको छ र यसमा अरू केही पनि मेन्सन छैन. जस्तो यसको एमएल मेन्सन छ. जस्तो यो भनेको 50 ml को भयो र यसको म्यानुफ्याक्चरिङ डेट भन्नुहुन्छ भने 3 इयर्सको छ. 2020 को म्यानुफ्याक्चरिङ डेट छ र एक्सपायरी भनेको 2023 को छ. र यो अब यसको कुरा यो चाहिँ स्पेसली फर लेडिजको लागि हो. लेडिजको आर्मपिटमा लगाउने हो, नट फर जेन्ट्स. बी क्लियर अबाउट द्याट. अनि अर्को भनेको यसले चाहिँ यसको कामहरू भनेको यहाँ लेखिएको छ 48 प्रोटेक्सन स्किन न्युट्रिएन्ट भाइटामिन्स लेखिएको छ र 48 आवर्स होइन. टु बी क्लियर यो मेरो अनेस्ट रिभ्यू हो. सो टु बी क्लियर म हजुरलाई मेन्सन गराउँछु कि 48 आवर्स होइन. पर्सनली मेरो थ्रुबाट भन्नुहुन्छ भने मेरो एक्सपिरियन्सबाट र मेरो आफ्नो पर्सनल रिभ्यू हो. सो म भन्छु यो चाहिँ ओन्ली फर 7 to 8 आवर्स. कम्पनीले मेन्सन गरेको छ 48 आवर्स बट अरूले स्किनबाट बचाउनको लागि चाहिँ हजुरलाई चाहिँ जस्ट 7 to 8 आवर्स मात्रै यसले चाहिँ हजुरलाई हेल्प गर्छ. सो यसले चाहिँ 7 to 8 आवर्स पछि हजुरले कन्टिन्युली रिपिटली चाहिँ अ होल डे झन् हजुरको जब कस्तो छ त्यो अनुसारले या फिर हजुरको स्वेटको जुन पसिनाको गन्धहरू कतिको छ स्ट्रङ लाइट होइन त्यो अनुसारले हजुरले चाहिँ एक्स्ट्रा चाहिँ हजुरले थप्न सक्नुहुन्छ. पछि Nivea Antiperspirant whitening रोलरमा चाहिँ डबल एक्सन्स प्रोटेक्सन्स रिमुभिङ द पोर्स है. जुन चाहिँ हामीहरूले चाहिँ हाम्रो जुन प्वालहरू हुन्छ अन्डर आर्म्सको जुन हामी चाहिँ डे टु डे लाइफमा कतिले सेभिङ गर्नुहुन्छ, कतिले प्लगिङ गर्नुहुन्छ होइन. भ्याक्सिन गर्नेहरूको त खासै कालो हुँदैन, त्यही पनि कसैको इरिटेसनहरू छ भने त्यो पनि हुनसक्छ. तर स्पेसली फर सेभिङ एन्ड प्लगिङ जो गर्नुहुन्छ अन्डर आर्म्सको लागि चाहिँ उहाँहरूको स्किन चाहिँ टोटली डार्क बनाइदिएको हुन्छ र पोर्सहरू पनि जुन हेयरहरू चाहिँ एकदम पोर्स ठुलो भएर चाहिँ प्वाल ठुलो भएर चाहिँ मोटो रौँहरू आइरहेको हुन्छ. त्यसको लागि चाहिँ यसमा चाहिँ डबल एक्सन पोर्सलाई चाहिँ मिनिमाइज गर्ने चाहिँ जुन हाम्रो स्किनको प्वाल छ त्यसलाई चाहिँ मिनिमाइज गरेर चाहिँ स्मल पोर्सलाई चाहिँ सानो बनाएर चाहिँ रौँहरू पातलो पनि निकाल्ने गर्छ. यसले अन्डर आर्म्सको पोर्सहरूलाई चाहिँ मिनिमाइजिङ गर्ने यसमा पावर पनि छ. र अर्को भनेको यसमा लेखिएको छ reliable 48 hours antiperspirant protections that cares for your skin. सो मैले अघि पनि मेन्सन गरिसकेको छु हजुरलाई it doesn't remain for 48 hours. It's very long time. सो मैले भन्छु हजुरलाई just 7 to 8 hours maximum. सो अर्को भनेको यसमा चाहिँ स्किन टलरेन्स डर्माटिकली प्रुभन लेखेको छ र डर्माटोलोजिकली चाहिँ यसमा चाहिँ के प्रुभन गरेको छ भने स्किनमा चाहिँ जस्तो सुकै केमिकलहरूले चाहिँ हाम्रो स्किनहरू चाहिँ हार्म गरिरहेको हुन्छ. जुन हामी इथाइल अल्कोहलहरू लगाउँछौँ त्यसले चाहिँ हामीलाई बन्द गरिरहेको हुन्छ अरू रोलरमा. र यो रोलरमा चाहिँ फ्री अफ अल्कोहल छ. सो यसले गर्दाखेरि चाहिँ हाम्रो स्किनमा चाहिँ यसले मजाले चाहिँ टलरेन्ट गर्ने काम गर्छ है. हाम्रो स्किनमा चाहिँ पसिना आउँदा स्किनमा चाहिँ एक किसिमको टलरेन्स दिइरहेको हुन्छ. जुन सहन सक्ने क्षमता भन्छौँ हामीहरू त्यो चाहिँ स्किनलाई दिइरहेको हुन्छ र यसले चाहिँ डबल एक्सन प्रोटेक्सन पनि यसले हाम्रो स्किनमा चाहिँ गरिरहेको हुन्छ. यो निभियाको एन्टिपर्सपिरेन्ट व्हाइटनिङ रोलनमा चाहिँ हामीहरूले चाहिँ माइक्रोब्याक्टेरियल एजेन्ट्स पाउँछौँ. मार्न सक्ने ब्याक्टेरियाहरू मार्न सक्ने एउटा एजेन्टहरू हुन्छ जुन केमिकलहरू हुन्छ त्यसले चाहिँ हाम्रो स्किनमा चाहिँ मजाले चाहिँ दुर्गन्ध आउने जुन अडर
ब्याक्टेरियालाई चाहिँ किप अवे गर्छ यसले चाहिँ, र जुन गनाउने अडरहरू हुन्छ जुन ब्याक्टेरियाले गर्दाखेरि त्यसलाई चाहिँ एकदमै टाढा राख्ने गर्छ। सो निभिया एन्टिपर्सपिरेन्ट वाइटनिङ रोल अनको बारेमा मैले हजुरहरूलाई रिभ्यू गरेँ, र यो चाहिँ मैले भनिसकेँ हजुरहरूलाई स्पेसली फर लेडिजको लागि हो। यसको जर्नी भन्नुहुन्छ भने लाइक सेभिङहरू र प्लगिङहरू गरेर चाहिँ अन्डर आर्म्सहरू चाहिँ पुरै बर्न भइसकेको थियो मेरो। सो आफ्टर द्याट आम युजिङ होइन लट्स अफ रोलर, अनि कुनैले पनि राम्रो नहुने, इरिटेसन बर्निङ हुने होइन, सेन्सिटिभ स्किन हुने, सो लाउन नमिल्ने त्यस्तो एक किसिमको चाहिँ मलाई चाहिँ एउटा प्रब्लम थियो। सो आफ्टर युजिङ दि निभिया एन्टिपर्सपिरेन्ट वाइटनिङ रोल अन, सो यसले चाहिँ अन्डर आर्म्समा चाहिँ लगाउने बित्तिकै एक किसिमको कुलिङ सेन्सेसन एउटा दिने, र प्लस यो चाहिँ मिल्की वाइट छ, हेर्नुहोस् मिल्की वाइट छ। सो यो रोलरमा चाहिँ मजाले जुन यो लिक्विड फर्म छ, यो लिक्विड फर्म लगाउँदाखेरि चाहिँ एक किसिमको स्किनलाई सेन्सेसन दिने, कुलिङ गर्ने र बर्निङहरूलाई चाहिँ कम गर्ने, छुकै स्किन सेन्सिटिभ भएको स्किनहरूलाई पनि यसले चाहिँ काम गर्ने, र विदिन 2 विक्समा नै स्किनलाई चाहिँ रिपेयर गरेर चाहिँ त्यो ठुल्ठुलो पोर्सहरू जुन हुन्छ मैले भनिसकेँ स्किनको, त्यो ओपन पोर्सलाई चाहिँ सानो कम गर्ने, मिनिमाइज गर्ने, कन्ट्रोल गर्ने, ब्यालेन्स गर्ने, त्यो चाहिँ यसमा चाहिँ मजाले यो रोलरमा चाहिँ छ। सो यो चाहिँ मेरो पर्सनल रिभ्यू हो, सो हजुरहरूलाई सेयर गरेको। सो हजुरहरूले मेरो च्यानल मन पराउनु भयो र अरू पनि भिडियोजहरू, धेरै इन्ट्रेस्टिङ भिडियोजहरू हजुरलाई हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज मेरो भिडियोमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस्। र प्लिज हजुरहरूलाई केही क्वेसनहरू छ मेरो अरू पनि भिडियोको बारेमा र यो भिडियोको बारेमा पनि हजुरहरूले चाहिँ मजाले मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आइ एम रेडी टु एन्सर यु एनी टाइम। सो थ्याङ्क यू सो मच, किप लभिङ, बाई बाई।